यसो मात्रै गर्नुपर्छ त्यहाँ पारेर घुइ फाल्दैन पोजिसन ल राम्रो आउँछ पोजिसन ल राम्रो आउँछ यहाँ छ लास्ट बल डन्डी अरे कहना क्या चाहते हो माने त खतरा खेल्नु पर्ने है अलिक भित्र हाल्न What? Sucking on the free, I'm a boy to the boy here. Rolling on the free, I'm a meet at the labor. अहिले कम सवाल गरेको हैन के गर्ला मिल्छ के ठ्याक्क हुन्छ मैले आफ्नो ध्यान खोज्दै छिलिङले बसिरहेको छ आफ्नो ध्यान खोज्दै छिलिङले बसिरहेको छ नचिया केनमा सुरु अघि न त्यत्रो नम्बर थियो नि त गाडी साला पुगेन साला पटेन भनेको त्यहाँ छोड्दिला हान्न सक्दैन त्यो खान दिन गर्ने